नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिटको सुनवाई नगर्न न्यायाधीश ईश्वर प्रसाद खतिवडालाई माओवादी निकट वकिलहरूले अदालतमै दबाब दिएका छन्। बिहिबार विशम्भर श्रेष्ठको इजलासमा परेर हेर्न नभ्याइएको ज्ञानेन्द्र राज आरण सहितको रिट आज खतिवडाको इजलासमा परेको छ। यसअघि सो रिट दर्ताको आदेश खतिवडा सहितको इजलासले दिएको भन्दै माओवादी वकिलहरूले सोही रिटको सुनवाई नगर्न खतिवडालाई दबाब दिएका हुन्। इजलासमै पुगेर रमण श्रेष्ठ, चण्डेश्वर श्रेष्ठ, मुक्ति प्रधान लगायतले खतिवडालाई दबाब दिए पनि उनले यस्ता हजारौं मुद्दाहरू आफूले हेरेको भन्दै कुनै कानूनी र संवैधानिक र व्यावहारिक अडचन नरहेको जवाब दिँदै मुद्दालाई अगाडि बढाएका छन्। सो रिटमाथिको सुनवाई खतिवडाकै इजलासमा सुरु भइसकेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासमा जारी भइरहेको उक्त बहसमा सहभागी निवेदक पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अनुसन्धानलाई सघाउनु पर्ने उनीहरूले माग राखेका हुन्। बहसमा सहभागी वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय भएकाले प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। प्रहरीमा दर्ता भएर अनुसन्धान गर्नुपर्ने विषय छ। उहाँ आफै प्रधानमन्त्री र गृहमन्त्री समेत हुनुहुन्छ, त्यसो हुँदा उहाँको मुद्दामा अनुसन्धानमा असर पर्न सक्छ। उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, वरिष्ठ अधिवक्ता श्रेष्ठले बताएका छन्। उनले यसो भनिरहँदा न्यायाधीश खतिवडा हाँसेका थिए तर कुनै प्रतिक्रिया दिएका थिएनन्। अर्का वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले यो विषयलाई संवैधानिक इजलासमा लैजान माग समेत गरेका छन्। जवाबमा न्यायाधीश खतिवडाले आवश्यक परे 10 जनाको लार्जर बेन्चमै पनि लान सकिने बताएका छन्। यस रिटमाथि वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी, शिवकुमार यादव तथा निवेदक अधिवक्ता ज्ञानेन्द्र आरणले पनि बहस गरेका छन्। प्रहरी कार्यालयहरूमा जाँदा जाहेरी लिन नमानेकाले कम्तीमा जाहेरी दर्ता भएर अनुसन्धान होस् भन्ने आफूहरूको माग रहेको पनि उनीहरूले बताइरहेका छन्। अधिवक्ता ज्ञानेन्द्र राज आरण सहितले दिएको उक्त रिटमाथि न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासमा सुनाई भइरहेको बेला प्रश्न उत्तरहरू समेत चलेका छन्। सुनवाईको सुरुमै न्यायाधीश खतिवडाले रिट निवेदक आरणलाई मुद्दाको प्रकृति कस्तो हो भनी सोधेका थिए। तपाईँहरूको मुद्दा व्यक्तिको विरुद्धमा हो कि संक्रमणकालीन न्यायका सम्बन्धमा हो? प्रश्न गर्दै न्यायाधीश खतिवडाले भने व्यक्ति विरुद्धको हो भने हेर्ने कि नहेर्ने निर्णय गरौँला। त्यसपछि आरणले आफूहरूको मुद्दा संक्रमणकालीन न्याय सम्बन्धी भएको बताएका थिए। आफूहरूले न्याय नपाएपछि अदालत आउनु परेको समेत उनले बताएका थिए। आरणको उक्त जवाबपछि सुनवाई निरन्तर अगाडि बढिरहेको छ। यता माओवादी धारका पार्टीहरूले फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन नै गरेर शान्ति प्रक्रियाको उल्लङ्घन गर्ने खालका प्रवृत्तिहरूको तीव्र खण्डन गर्ने भएको छ। आवश्यकता परे सडकमै माओवादीहरू निस्कने समेत उनीहरूले चेतावनी दिइरहेका छन्। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको माओवादी धारका नेताहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले शान्ति प्रक्रियालाई विस्थापित गर्ने प्रक्रियाहरू अगाडि बढाउन संयुक्त अपिल प्रकाशन गर्ने, संयुक्त पत्रकार सम्मेलन गर्ने र फागुन 30 गते नागरिक समाजसँग शान्ति प्रक्रियाबारे अन्तर्क्रिया गर्ने निर्णय गरेको नेकपा माओवादीका महासचिव देवप्रसाद गुरुङले बताएका छन्। उनले पछिल्लो समय शान्ति प्रक्रियाको उल्लङ्घन गर्ने र माओवादीलाई हेप्ने प्रवृत्ति देखिएको प्रति आपत्ति समेत जनाएका छन्। शान्ति प्रक्रिया उल्लङ्घन गर्ने, उल्ट्याउने खालका प्रवृत्तिहरू देखिएको भन्दै शान्ति प्रक्रियाको पक्षमा शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भन्ने पक्षमा नै निरन्तर अभियान जारी राख्ने निर्णय भएको समेत उनले बताएका छन्। यो विषयमा गम्भीरतापूर्वक विचार गर्न एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्। माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। म तपाईँहरू सबैलाई त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। अहिले जे देखा पर्न खोजेको छ मलाई के लाग्छ भने अहिले सरकारको तर्फबाट जनयुद्धलाई, जनआन्दोलनलाई र त्यसमा शहादात प्राप्त गर्ने शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने प्रक्रिया जसरी एकपछि अर्को गरी अगाडि बढेको छ, प्रतिक्रियावादीहरू कहीँ न कहीँ त्यसबाट आतङ्कित भएका छन्। तिनीहरू फेरि एकचोटि तर्सेका छन् माओवादीबाट। त्यसकारण माओवादीका विरुद्ध तथानाम गाली गलौज गर्ने, विभिन्न खालका षड्यन्त्रहरू गर्ने, बदनाम गर्ने फेरि एकचोटि कसरत भएको छ, जुन तपाईँ हामीले हिजो जनयुद्धकालमा पनि शान्तिकालमा पनि पटक पटक देखेकै हो। केही चिजहरू सुरु गरिएको छ। अहिले यहाँ जसरी आफ्नो विचार राख्ने क्रममा एक राज्यले राख्नुभयो, म के ठान्छु भने हामी कमजोर भएको कारणले होइन, माओवादी आन्दोलन र त्यसको प्रभाव
अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्। हिजो हामी जनयुद्धको अन्तिम अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। त्यसकारण हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु र म सबै साथीहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्, माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। म तपाईँहरू सबैलाई त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु किनभने अहिले पनि यो बिचमा तेस्रो पटक प्रधानमन्त्रीको रूपमा म आउँदै गर्दा मैले एउटा त काठमाडौँकै जगडोलमा सम्पूर्ण शहीदहरू र बेपत्ता योद्धाहरूको स्मृतिमा पार्क सरकारको तर्फबाट घोषणा गरिएका शहीदहरूको नाम उल्लेख गरिएको पार्कको उद्घाटन गरेँ मैले। यो आफैमा अर्को एउटा कोचे ढुङ्गा नै हो जनयुद्धलाई र यसका शहीदहरू र बेपत्ता योद्धाहरूका त्याग तपस्या र बलिदानलाई स्थापित गर्ने कुरामा। यहाँहरूलाई यो पनि थाहा भइसकेको छ अहिले नै सरकारले फेरि पटक पटक गरिएका शहीद घोषणालाई राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीदको सम्मान गर्ने निर्णय पनि सरकारको मन्त्री परिषदबाट भएको छ। यी सबै निर्णयहरूले के कुरालाई राम्रोसँग सङ्केत गरेको छ भने कार्ल मार्क्सले भने जस्तै कहाँ मर्छन् र शहीदहरू, कहाँ बेपत्ता हुन्छन् र बेपत्ता योद्धाहरू, ती त इतिहासमा पटक पटक जीवित मान्छेलाई उत्प्रेरित गर्छन्, तिनी त कङ्कालबाट निक्लेर फेरि सडकमा जुलुस र नारा भएर निक्लिन्छन् भनेर कार्ल मार्क्सले भने जस्तै दबाउन खोज्दैमा त्यो दबिने छैन। हामीले इतिहासमा देख्छौँ, हामी लखन थापादेखि कुरा गर्छौँ, गङ्गालालदेखिका कुरा गर्छौँ, झापा विद्रोहको कुरा गर्छौँ, हामी आज शहीद सप्ताहको अन्तिम दिनमा यो कार्यक्रम गर्दैछौँ जुन जनयुद्धकालमा नै हामीले भूमिगत रूपमा एउटा अवधारणा प्रस्तुत गरेर 14 गतेदेखि 21 गतेसम्मलाई बनाइएको थियो झापा विद्रोह र जनयुद्धलाई जोड्ने उद्देश्यका साथ। प्रेतहरू बाटामा निक्लिँदैमा त्यही इतिहास निर्माण गर्न त्याग र बलिदानका ती जनताका महान सपुतहरू सिद्धिने कुरा हुँदैन। अहिले जे देखा पर्न खोजेको छ मलाई के लाग्छ भने अहिले सरकारको तर्फबाट जनयुद्धलाई, जनआन्दोलनलाई र त्यसमा शहादत प्राप्त गर्ने शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने प्रक्रिया जसरी एकपछि अर्को गरी अगाडि बढेको छ प्रतिक्रियावादीहरू कहीँ न कहीँ त्यसबाट आतङ्कित भएका छन्। तिनीहरू फेरि एकचोटि तर्सेका छन् माओवादीबाट। त्यसकारण माओवादीका विरुद्ध तथानाम गाली गलौज गर्ने, विभिन्न खालका षड्यन्त्रहरू गर्ने, बदनाम गर्ने फेरि एकचोटि कसरत भएको छ जुन तपाईँ हामीले हिजो जनयुद्धकालमा पनि शान्तिकालमा पनि पटक पटक देखेकै हो। भ्रम छर्ने, घेरा हाल्ने र सखा पार्ने प्रतिक्रियावादीको रणनीति, भ्रम चिर्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने माओवादी रणनीति, यो त नेपालको इतिहासमा राम्रोसँग स्थापित भएको तथ्य हो। त्यसकारण अब हामी अहिले विभिन्न समयमा विभिन्न ढङ्गले जे कसरतहरू भइराखेका छन् मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने, माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने सङ्कल्प गऱ्यौँ भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ। मैले विभिन्न उतार चढाव, घुम्ती मोडहरू, धेरै धेरै अप्ठ्याराहरू पार गर्दै जुन ठाउँमा आएर अहिले फेरि एकचोटि देशको नेतृत्व गर्ने र अघि यहाँ भनिए जस्तै संविधानमा थुप्रै हामीले सोचे जस्ता कुरा नहुँदा नहुँदै पनि संविधान सभाबाट बनेको संविधानको एउटा मूल विशेषता के हो भने यस पहिलोचोटि बनाएको छ। पहिलेका तमाम संविधानहरूको लेखेको सुरुवात हुन्थ्यो यो संविधान चाहिँ राजामा निहित सार्वभौम सत्ता भनेर एउटा विकाको कुराबाट सुरु हुन्छ संविधान हो जसले
जनतालाई चार बमद्वारा यसलाई घोषणा गरिएको कुरा गरेको छ। यही कुरामाथि अहिले प्रहार हुँदैछ। त्यसकारण मैले अहिले धेरै कुरा भन्ने भन्दा पनि मैले पटक पटक चाहे जनयुद्ध दिवसको दिनको कुरा होस् या शहीद दिवसको दिनको कुरा होस्, अस्ति दिलबहादुर रम्तेल जनयुद्धको पहिलो शहीदका सन्दर्भमा गोर्खामा गएर पनि मैले अपिल गरेको छु, समय आएको छ फेरि हामी माओवादीहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। मैले त्यो अपिल गर्दै आएको छु। माओवादी आन्दोलन एउटा ठुलो प्रवाह आयो त शान्ति प्रक्रियापछि यो विभिन्न भङ्गालाहरूतिर विभाजित जस्तो भयो। अब समय फेरि बग्दै जाँदा ती सबै भङ्गालाहरू एक ठाउँमा मिसिएर एउटा विशाल सागर बन्ने दिशातिर जाने समय आयो। हामी सबैले सबैका अनुभवलाई मैले भनेको छु, अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ, किरणजीले हासिल गरेका अनुभवहरू यी सबैलाई हाम्रा अनुभव भनौँ, त्यसमा भएका तिता मिठा, राम्रा नराम्रा, ती सबै हाम्रै हुन् भनेर हामीले आत्मसात गर्न सकेको दिन हामी यति बलियो हुन्छौँ, यति शक्तिशाली हुन्छौँ कि हामीलाई कसैले पनि कमजोर साबित गर्न सक्ने छैन। मैले अस्ति विप्लवजीसँग कुरा गर्दा बडो गम्भीरताको साथ भनेको छु, हामी तपाईँले अनुभव गरेका, तपाईँले हासिल गरेका सफलता चाहिँ, अनुभव गरेका तिता मिठा, ती सबै मेरा पनि हुन्। मैले जे अनुभव गरिराखेको छु यो ठाउँमा बसेर, त्यहाँ भएका तिता मिठा, राम्रा नराम्रा तपाईँका पनि हुन्। बाबुरामजी र म त कुरा गर्दै धेरै अगाडि बढी पनि राखेका छौँ, त्यस्तै धर्मेन्द्रजीसँग नि मेरो पटक पटक कुरा भएको छ। तपाईँका अनुभव, हाम्रा अनुभव सबैका साझा अनुभव, यसलाई मैले भन्ने ढङ्गले नहेरिकन हामी आन्दोलनको क्रममा, विकासको क्रममा विभिन्न भङ्गालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गऱ्यौँ भने, र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा, सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा, जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौँ भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन भन्ने मेरो बुझाइ छ। मैले जनयुद्धको कमान्डरको हैसियतले अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध भन्ने छ मलाई चाहिँ, र मैले के ठान्छु भने विप्लवजी, बाबुरामजी, धर्मेन्द्र, किरणजीहरू पनि लडिराख्नु भएकै देख्छु आजभोलि, पहिला जस्तो छैन घटनाक्रमहरू, सबै आआफ्नो ढङ्गले हामी लडिराखेकै छौँ। हामी सबै लडाइँ लडिराखेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुनसक्छ, यो अमर हुनसक्छ, अनि मात्रै हामीले शहीद बेपत्ता योद्धाका सपनाहरूप्रति इमान्दार भएको ठहरिन्छ।